नमस्कार सेवारो लिम्बुवान ब्लग स्पोर्ट .com को तर्फबाट म टङ्क सुमाम्पे प्राविधिक सहयोगमा हुनुहुन्छ देवमान तुम्बाम्पे आजको यस भेटघाट चौतारीमा मैले नेपालबाट हङकङ भ्रमणमा आउनुभएका प्रतिभाशाली युवा गायक सुसान सामसोहाङलाई प्रस्तुत गर्न लागिरहेको छु उहाँको बारे जान्नको लागि मैले भन्नुभन्दा पनि उहाँकै आफ्नो आवाजबाट उहाँकै आफ्नो भित्री मनबाट सुन्नु नै सबैभन्दा राम्रो हुनेछ भन्ने मैले सोचेको छु त्यसैले आजको यस कार्यक्रममा स्वागत छ सुसान सामसोहाङजी यहाँलाई सेवारो नमस्कार सेवारो हजुर तपाईँ कहिले यहाँ हङकङ आइपुग्नुभयो त म भर्खरै एक हप्ता जस्तो भयो हजुर अनि यो तपाईँले यहाँ हङकङ भ्रमण गर्नुको त्यस्तो कुनै उद्देश्य थियो कि त्योभन्दा पनि मेरो फ्यामिलीहरू सबैजना हङकङ धेरै बस्नुहुन्छ होइन हजुर त्यसैले गर्दाखेरि हङकङ एकदम रमाइलो ठाउँ पनि हो भनेर अब सबै थाहा भएकै कुरो हो हजुर हजुर त्यसैले गर्दाखेरि हङकङ ट्राभल घुमौँ न त भनेर अब हङकङ छिरिहाल हजुर अनि तपाईँ एक्कासी हङकङमा आइपुग्नु भने तपाईँले कस्तो महसुस गर्नुभयो होइन अब हामी नेपालीहरू हाम्रो नेपाल एकदमै विकट ठाउँ नै त्यस्तो है हजुर हामी गाउँको डाँडा पाखा कुना कन्दरा भिर पहरा होइन हजुर नेपालको ठाउँै त्यस्तो छ हाम्रो सानो ठाउँ पहाडी इलाकाहरू हाम्रो त अझै दुर्गम दुर्गम ठाउँ हो घरतिर घरहरू होइन हजुर त्यसैले गर्दाखेरि त्यो ठाउँबाट यो ठाउँसम्म आउँदाखेरि नेपाली नेपालको नेपाल एयरपोर्टदेखि 4.5 घन्टाको पिरियडमा हङकङको एयरपोर्टमा झर्दाखेरि एउटा अर्कै खालको महसुस भएको थियो होइन हजुर तर त्यो समय अनुकूल अब त्यतिको डेभलप त हाम्रोमा हुनसक्छ सक्दैन त्यो अब धेरै समय लाग्छ होला होइन हजुर तर विकासको हैसियतले अब नेपालभन्दा त हङकङ अब अस्पताल कहाँ धेरै फरक पाउनुभयो तपाईँ हजुर हजुर अनि अब तपाईँले एक प्रकारले हङकङ आइपुग्दाखेरि यस्तो एउटा साङ्गीतिक कार्यक्रम गर्छु होला जस्तो तपाईँलाई लागेको थियो होइन थिएन मलाई त्यस्तो सोचले आएको पनि होइन म हजुर हङकङ घुम्ने प्लानले मात्रै आएको हो तर पनि यहाँ आएर एउटा हङकङमा नेपाली दाजुभाइहरूको साङ्गीतिक प्रतिको मोह माया देखेर मलाई पनि एउटा उत्साह जागेर आयो है हजुर विदेशमा बसेर पनि नेपाली दाजुभाइहरूले नेपाली गीत सङ्गीतलाई यति धेरै माया गर्नुहुँदो रहेछ भन्ने मैले पनि एउटा आफ्नो भित्र आत्मादेखि मैले चिरिएर हेरेँ है हजुर त्यसैले गर्दाखेरि मलाई पनि एउटा साङ्गीतिक कार्यक्रम गर्ने सोच पलाएर आयो होइन सबै नेपाली दाजुभाइ दिदीबहिनी सबैजनाले सपोर्ट गर्नुभयो होइन एकदमै खुसी पनि लागेको छ एकदम रमाइलो खालको नेपालमा त चारतिर हामी पूर्व पश्चिम प्रोग्राममा जान्छौँ होइन हजुर तर यो ठाउँमा आएर प्रोग्राम गर्दाखेरि नेपाली दाजुभाइहरूसँग भेट हुँदाखेरि पनि एउटा अर्कै खालको पाहुना आफ्नो घरमा आएर भेटघाट भए जस्तो महसुस भएछ हजुर अवश्य पनि तपाईँले अब हङकङमा आफ्नो कार्यक्रम गर्न लागिरहनु भएको छ त्यसको सफलताको लागि शुभकामना हाम्रो लिम्बुवान ब्लग स्पोर्ट .com तर्फबाट तपाईँलाई र अब तपाईँ यो गायन क्षेत्रमै लाग्नुपर्ने केही ब्याकग्राउन्डहरू कारणहरू छ तपाईँ कसरी यस क्षेत्रमा आउनुभएको त त्यस्तो खासै विशेष त केही पनि छैन होइन हजुर तर म सानैदेखि बच्चादेखि नै म गीत सुन्ने होइन गाउने गाउने अथवा घाँस दौरा जाँदाखेरि म बाँसुरी च्यापेर जाने बाँसुरी बजाइरहने होइन हजुर एक्कासी त्यस्तो हुँदा हुँदै पछाडि एक दुईवटा गीतहरू गाउने अपर्च्युनिटी पाएँ मैले होइन हजुर त्यही भएर स्टार्टिङ त्यसरी सुरु भएर अहिलेसम्म अब त्यही बाटोमा निरन्तरता दिइराखेको छु जस तपाईँले त्यसो भनेपछि गायनमा आएर अहिलेसम्म के कति तपाईँ एल्बमहरू निकालिसक्नुभयो र के कस्तो गीतहरू गाइसक्नु भएको छ तपाईँ सुरुमा मैले गीत गाउनु थालेको मैले दोहोरी गीतबाट मेरो करियर स्टार्ट गरेको हो होइन हजुर म सुरुमा मैले मेरो दिदी हुनुहुन्छ रोसा सामसोहाङ लिम्बु होइन हजुर उहाँ मार्फतै मेरो करियर स्टार्ट भयो भन्दा पनि हुन्छ होइन उहाँले दिदी र म एक्चुली काठमाडौँ आएर हामीले एउटा दोहोरी गीत रेकर्ड गरेका थियौँ हजुर त्यति बेला सिडी भिसिडीको जमाना त्यति थिएन होइन क्यासेटको जमाना थियो हजुर त्यो पनि गाउँघरमा धेरैको घरमा हुँदैन थियो
क्यासेट प्लेयर हुँदैन थियो हुँदैन थियो ठाउँ ठाउँमा मात्रै त्यो क्यासेट लगेर सुन्न पाइन्थ्यो सुन्न पाइन्थ्यो हजुर होइन त्यसैले गर्दाखेरि सुरुमा दोहोरी गीतबाट स्टार्ट गरेको मैले त्यो बेला म पढ्दै नै थिएँ गीत रेकर्ड गराएर फेरि गाउँ गयौँ अनि गाउँ गएर म पढ्न थालेँ एसएलसी पास गरेँ त्यहाँदेखि धरान झरेँ धरानमा झरेर सङ्गीत सिक्न थालेँ त्यहाँदेखि नै मेरो करियर स्टार्ट भयो सङ्गीत हजुर अब तपाईँले नेपाली भाषाको गीत मात्र नभएर लिम्बू भाषाको गीतको एल्बम समेत निकाल्नु भएको छ जो कि मारम छ होइन लोकगीतमा अब प्रदेशी आएन अनि त्यस पछाडि सुसन सम्मको गायन गर्दाखेरि गायनमा कतिको कठिनाइहरू आउँदो रहेछ भन्ने कुरा थाहा भयो त तपाईँ होइन पहिलो कुरा त सबैभन्दा पहिला कुरा मान्छेले एक्सर्साइज गरेर आउनु पर्दो रहेछ होइन त्यसको मतलब सङ्गीतको क्लास लिएर आउनु पर्ने हजुर अभ्यास गरेर आउनु पर्दो रहेछ त्यो एकदमै सबैभन्दा पहिलो इम्पोर्टेन्ट कुरा हो होइन हजुर मैले सुरुमा दोहोरी गीतबाट स्टार्ट गरेँ बिचमा फेरि भाषाको एल्बम मेरो आफ्नो भाषाको एल्बमबाट करियरले स्टार्ट गरेँ होइन मैले मारम भन्ने एल्बम निकालेँ जुन चाहिँ सबै नेपाली गीतहरू हुनुपर्ने ठाउँमा ठिक्क लिम्बू गीतहरू गाइएको छ होइन हजुर त्यो मेरो लिम्बू गीतको सोलो एल्बम हो हजुर त्यो गीत पछाडि अहिले फेरि सुसन एल्बम सोलो गरेको छु हजुर अवश्य पनि हाम्रा दर्शकवृन्दहरूले हाम्रा सुमधुर गायकका धनी सुसन सामसङको एल्बम पाउनु भएको छैन भने पक्कै तपाईँहरूले लिम्बू भाषाको एल्बम मारम र लोकगीतमा प्रदेशी आएन र त्यो पछाडि सुसन भन्ने उहाँको आफ्नो एल्बम नेपाली बजारमा आइसकेको छ तपाईँहरूले खोजी खोजी सुन्न सक्नुहुनेछ त्यति मात्र नभएर वेबहरूमा पनि पक्कै तपाईँहरूले सुन्न पाउनुहुन्छ र अनि तपाईँको नयाँ योजना नि अब कस्तो हुँदैछ त अब भर्खरै सुसन डिभिडी मेरो निकालेर अहिले अब आइसक्यो पोसेल हुँदैछ होइन हजुर सेलिङ हुँदैछ अब त्योभन्दा पछाडि फेरि अर्को गर्ने प्लानमा छु हजुर यो सुसन डिभिडी चाहिँ हामीले हङकङको बजारमा पनि पाउन सक्छौँ कि सब पाउँछौँ हामी हङकङ देश विदेश सबै ठाउँ पाउँछौँ हजुर लिएर अहिले अब सबै भिडियोहरू छ होइन हजुर अहिले अब युट्युब मार्फत पनि हेर्न सकिन्छ होइन हजुर अहिले अब हरेक माध्यमहरूमा गइसकेको छ सबै ठाउँबाट गइसकेको छ अवश्य पनि हाम्रा दर्शकवृन्दहरूले सुसन एल्बमको गीतहरू र भिडियो हेर्नको लागि तपाईँहरूले युट्युबमा पनि टाइप गरेर तपाईँहरूले हेर्न सक्नुहुनेछ र तपाईँले सबैभन्दा बढी जुन एउटा साङ्गीतिक क्यारियरमा जाँदाखेरि तपाईँलाई सपोर्ट गर्ने व्यक्तिहरू हुनुहुन्छ नि कृपया हाम्रो कार्यक्रम मार्फत उहाँहरूलाई केही सन्देश दिनुहोस् न मलाई सबैभन्दा पहिलो सपोर्टिङ भनेको मेरो घर फ्यामिलीबाटै हो होइन हजुर मलाई घर फ्यामिलीले सपोर्ट नगरेको भए अहिले म यो स्थितिमा पुग्दिनँ पनि थिएँ होला होइन हजुर तर म एकदमै धेरै धन्यवाद दिन चाहन्छु मेरो घर फ्यामिली मेरो अग्रज दाईहरूदेखि लिएर हरेक क्षेत्रका मिडिया कर्मी हजुर आफन्तजनहरूले पनि राम्रो सपोर्ट गर्नु भएको छ उहाँलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु हस् अवश्य पनि तपाईँले यो एउटा नेपाली गीत सङ्गीतको एउटा नेपालको स्थिति छ नि हजुर त्यसलाई कसरी मूल्याङ्कन गर्दै हुनुहुन्छ अहिले जमाना बद्लिसकेको छ होइन हजुर अब गीत निकालेर अब सिडी भिसिडी बनाएर अब सिडीहरू बेचेर आफ्नो एल्बमहरू बेचेर पैसा कमाउने माध्यम अब लगभग छैन होइन तर जे छ जति हामी अहिले हामीले इन्कम अब हामीले लिने भनेको सबै स्टेज प्रोग्रामहरू कन्सर्ट गरे हजुर कन्सर्टतिर दुनियाँ अब हाट बजार हुन्छ अहिले दुनियाँ महोत्सवहरू हुन्छ होइन यस्तै साङ्गीतिक प्रोग्रामहरूबाट हामीले स्टेज पर्फर्मेन्सबाटै लिने हो अहिले अहिले चाहिँ बढी मात्रामा त्यो भइरहेछ हजुर जे होस् हामीले सिडी एल्बम भिसिडी निकाल्ने चाहिँ एउटा माध्यम त भयो नि होइन अब तपाईँहरू जस्तै गाउने र अरू नयाँ जुन आउने गायकहरू हुनुहुन्छ नि उहाँलाई यो क्षेत्रमा आउनको लागि केही सुझाव पेस गर्नुहोस् न सबैभन्दा पहिला त नयाँ आउने
भाइ बहिनी अथवा दा दाई दिदी जो कोहीलाई पनि एकदमै वेलकम भन्न चाहन्छु होइन हजुर. तर पहिलो कुरा म्युजिक लाइनमा लाग्नुभन्दा अगाडि तपाईँ स्ट्रगल गरेर आउनुहोस्, अभ्यास गरेर आउनुहोस्, पढेर आउनुहोस्, सिकेर आउनुहोस्, त्यति गरिसके पछाडि तपाईँ अवश्य पनि सक्सेस हुनुहुनेछ. जो असफल भन्ने हुँदैन त्यो सबैमा चाहिँ होइन. र अब हाम्रो कार्यक्रमको अन्तिम अन्तिम पनि भइसक्यो होइन. अहिले विश्वभर हेरिरहनु भएका हाम्रा दर्शकहरूले तपाईँप्रति धेरै अपेक्षा राखेका छन् होइन. त्यसै भएर हाम्रा दर्शक बिन्दहरूलाई पनि एउटा सन्देश दिएर जानुहोस् न. म सुसन्झान्छु हाङ है. यहाँहरू सबैलाई थाहा नहुन पनि सक्छ म गीत सङ्गीतमा गीत सङ्गीतको माहौलमा छु. त्यसैले गर्दाखेरि सुसन सामसङ भोलि कहाँ जान्छ, के गर्छ भन्ने यो तपाईँहरूले चासोको विषय नहोस्, तर सुसन सामसङले कस्तो गीत गाउँछ, कुन गीत निकाल्दैछ, कुन नयाँ के आउँदैछ, यिनै कुराहरू मात्रै खोली गरेर जानुहोस्. म अहिलेदेखि म मेरो लाइफ एन्डसम्म पनि म गीतै गीत सङ्गीतमै मेरो निरन्तरता हुनेछ. भोलि राम्रो राम्रो काम गरेर मिठो मिठो गीतहरू गाएर तपाईँहरूसँग चाहिँ आउनेछु भन्ने मलाई लाग्छ. हस् त, आजको यस कार्यक्रममा तपाईँले धेरै धेरै राम्रो समय दिएर हाम्रो कार्यक्रमलाई चाहिँ एकदम प्रमोट गरिदिनु हो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ. र आउँदो दिनमा पनि हामी यस्ता कार्यक्रममा भेट्ने आशा गर्छौँ. सेवाहरू हस् त, धन्यवाद. नमस्ते. सेवाहरू.